اللہ اکبر اللہ اکبر اللہ اکبر اللہ اکبر. आदरणीय श्रोतबिन, आज शनिबार 22 रमजान 1441 हिजरी सम्मत तदनुसार मे 16 2020 ईस्वी सम्मत नेपाली क्यालेन्डर अनुसार जेठ 3 गते 2017 साल शनिबार को दिन जानकी नन्दनी एफएम 95.5 मेगाहर्जमा सत्यको आवाजको नेपाली प्रसारण सुनेर बसिरहनु भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमा म कार्यक्रम सञ्चालक रफी मियाको न्यानो अभिवादन टक्राउँदै इस्लामिक तरिकाबाट हार्दिक स्वागत गर्न चाहन्छु। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू। श्रोताबिन, तपाईहरूले प्रत्येक दिन यसै समयमा प्रसारण हुँदै आइरहेको कार्यक्रम सत्यको आवाज उर्दू भाषाबाट लाभ लिँदै आइरहनु भएको छ। तर आज शनिबारको दिन तपाईहरूको समक्ष आज कार्यक्रम नेपाली भाषामा प्रसारण गर्न गइरहेका छौँ। यस कार्यक्रमको प्रसारणलाई अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ इन्शाअल्लाह। म कुरानको वाचनबाट कार्यक्रम सुरुवात गर्न गइरहेको छु, जसको लागि बाबु अब्दुल्ला शम्सलाई यस मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। أعوذ بالله من الشيطان الرجيم. تبارك الذي جعل في السماء بروجا وجعل فيها سراجا وقمرا منيرا وهو الذي جعل الليل والنهار خلفة لمن أراد أن يذكر أو أراد شكورا. وعباد الرحمن الذين يمشون على الأرض هونا وإذا خاطبهم الجاهلون قالوا سلاما. والذين يبيتون لربهم سجدا وقياما. والذين يقولون ربنا اصرف عنا عذاب جهنم إن عذابها كان غراما إنها ساءت مستقرا ومقاما. والذين إذا أنفقوا لم يسرفوا ولم يقتروا وكان بين ذلك قواما. والذين لا يدعون مع الله إلها آخر ولا يقتلون النفس التي حرم الله إلا بالحق ولا يزنون ومن يفعل ذلك يلقى أثاما. اللہ اکبر اللہ اکبر. धन्यवाद बाबु। कुरानको मिठो आवाजमा तिलावत गर्नुभयो। अल्लाहले तपाईलाई जजा खैर प्रदान गरून्। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा कुरानको वाचन जमिल अख्तर तम्मीको आवाजमा हिन्दी भाषामा नेपालको तराना सुन्नुहोस्। सारे जहां से प्यारा नेपाल है हमारा, सारे जहां से प्यारा, सारे जहां से प्यारा नेपाल है हमारा। बनकर चमक रहा है, बनकर
چمک رہا ہے، آنکھوں میں سب کے تارا، سارے جہاں سے پیارا۔ یہ اونچے اونچے پربت، یہ مسکرات پودے، یہ اونچے اونچے پربت، یہ مسکرات پودے، قدرت نے ان کو بخشا، قدرت نے ان کو بخشا۔ کتنا حسین نظارہ، سارے جہاں سے پیارا۔ جنگل ہرے بھرے ہیں، شاداب کھیتیاں ہیں، جنگل ہرے بھرے ہیں، شاداب کھیتیاں ہیں، سرسبز وادیوں کو، سرسبز وادیوں کو پھولوں نے ہے نکھارا، سارے جہاں سے پیارا۔ اے دامن ہمالا، تو ہے نشان عظمت، اے دامن ہمالا، تو ہے نشان عظمت، چھو کر تیرے لبوں کو، چھو کر تیرے لبوں کو افلاک نے سوارا، سارے جہاں سے پیارا۔ ہے مال ہو پہاڑ یا ہو ترائی خطہ، ہے مال ہو پہاڑ یا ہو ترائی خطہ، میچی سے مہاکالی، میچی سے مہاکالی، نیپال ہے ہمارا، سارے جہاں سے پیارا۔ شمس و قمر کا پرچم ہاتھوں میں ہے ہمارے، شمس و قمر کا پرچم ہاتھوں میں ہے ہمارے، خاک وطن کا ذرہ، خاک وطن کا ذرہ ہے نور کا منارہ، سارے جہاں سے پیارا۔ مذہب سے ہے عقیدت، تہذیب سے ہے الفت، مذہب سے ہے عقیدت، تہذیب سے ہے الفت، انسانیت کا رشتہ، انسانیت کا رشتہ مضبوط ہے ہمارا، سارے جہاں سے پیارا۔ کوئی ہماری جانب نظریں اٹھا کے دیکھے، کوئی ہماری جانب نظریں اٹھا کے دیکھے، جب تک ہے جان باقی، جب تک ہے جان باقی، ہرگز نہیں گوارا، سارے جہاں سے پیارا۔ انصر کی یہ دعا ہے، اللہ بحر غم میں، انصر کی یہ دعا ہے، اللہ بحر غم میں، جب ڈگمگائے کشتی، جب ڈگمگائے کشتی، دینا اسے سہارا، سارے جہاں سے پیارا، سارے جہاں سے پیارا، نیپال ہے ہمارا، سارے جہاں سے پیارا، نیپال ہے ہمارا، بن کر چمک رہا ہے، بن کر
चमक रहा है, आँखों में सबके तारा, सारे जहां से प्यारा। अल्लाहु अकबर अल्लाहु अकबर। आदरणीय श्रोताबिन, हामी अहिले रमजान महिनाको अन्तिम 10 दिनमा प्रवेश गरिरहेका छौँ। यी 10 दिनहरू प्रार्थनाको हिसाबले निकै महत्त्वपूर्ण रहेका छन्। तपाईहरूले सुन्नु भएको होला, एक महत्त्वपूर्ण रात लैलतुल कद्र, एक रातको उपासनामा 1000 महिनाको उपासना भन्दा पनि उत्तम हुन्छ, जुन रात यिनै रातभित्र पर्दछन्। यस महिनामा निकै कसरतका साथ जति सक्नुहुन्छ त्यति धेरै अल्लाहले उपासना गरेर पुण्य कमाउनुहोस्। विगतका दिनमा भएका जान अनजानका ठुला साना पापबाट अल्लाहसित प्रायश्चित गर्दै क्षमा माग्नुहोस्। आफूभित्रका गलत क्रियाकलापलाई त्याग्नुहोस्। घरमै तराबीको नमाज पढ्नुहोस्, कुरानको तिलावत गर्नुहोस्। हामी सम्पूर्ण नेक कार्य गर्ने क्षमा प्रदान गरून्। आमीन। आजको प्रसन्न अगाडि बढाउने क्रममा आजका हाम्रा पाहुना जुबेल दावा सेन्टर नेपाली विभागका साउदी अरबका प्रमुख, नेपाली दूतावास साउदीका स्वयंसेवक प्रतिनिधि, अन्तर्राष्ट्रिय नेपाली मुस्लिम समाज साउदीका उपाध्यक्ष, समाजसेवी, सबैका चिर परिचित धर्मगुरु शेख मुस्ताक मदनीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। कृपया मञ्चमा आई हाम्रो प्रिय श्रोता माझ 2 शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम संचालक मित्र। बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वल आक़िबतु लिल मुत्तक़ीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया'i वल मुरसलीन नबियना मुहम्मदिन व अला आलिहि व सहबिहि अजमईन। अम्मा बाद। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। इन्नद्दीन इन्दल्लाहिल इस्लाम। रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। रब्बि ज़िदनी इल्मा। आदरणीय श्रोताबिनहरू, जनक नन्दनी FM 95.5 मेगाहर्जमा सदाए हक अर्थात सत्यको आवाज सुनेर बसिरहनु भएका र यो कार्यक्रमलाई माया गरिदिनु भएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरूलाई रमजानको पावन अवसरमा म मुस्ताक मदनी न्यानो अभिवादन तथा हार्दिक स्वागत गर्दछु। स्वीकार्नुहोस्। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुह। श्रोताबिन, आज पहिलो पटक तपाईहरूको बीचमा उपस्थित हुन पाउँदा अनि जीवन जगतका कटु मधु अनुभव तथा केही तीता मीठा कुराहरू तपाईहरूसँग बाँड्ने मौका पाउँदा निकै नै खुसी छु। आजको विषय वस्तु हो इस्लाम के हो। व्हाट इज इस्लाम? इस्लामको अर्थ, इतिहास र इस्लामका केही विशेषताहरूबारे चर्चा परिचर्चा गर्ने र इस्लामकै सेरो फेरोमा रहेर 2 शब्द राख्ने जमर्को गर्नेछु इन्शाअल्लाह। श्रोताबिन, के तपाईं आफ्नो वरपर र मिडियामा सबैभन्दा बढी चर्चा परिचर्चा हुने धर्मको सही जानकारी प्राप्त गर्न चाहनुहुन्छ? कृपया आफ्नो अमूल्य समयबाट केही क्षणहरू, मात्र केही क्षणहरू हामीलाई दिने कष्ट गर्नुहोस् र मिडिया तथा सामाजिक सञ्जालमा सबैभन्दा बढी लक्षित गरिने, टार्गेट गरिने धर्मको सत्य तथ्य भरपर्दो स्रोत कुरान र हदीसबाट थाहा पाउनुहोस् है त। अनि त्यसपछि मात्र आफ्नो बुद्धि र विवेकले निर्णय गर्नुहोस्। आदरणीय श्रोताहरू,
मानिस विवेकशील र सर्वश्रेष्ठ प्राणी हो। हामी मध्ये प्रत्येक व्यक्तिले ठुलो सानो, शिक्षित अशिक्षित, हरेक तह तबकाका व्यक्तिले आफैले आफूलाई केही प्रश्नहरू सोध्नु पर्ने हुन्छ। जस्तै म को हुँ, म कहाँबाट आएको हुँ, फेरि कहाँ जानेछु, यो पृथ्वी के को लागि हो, एक दिन सबैले मरेर माटोमा नै मिसिने हो, मरेर लानु के नै छ र, फेरि दुनियाँको पछि किन मरिहत्ते गर्ने, यो तछाड मछाड के को लागि, के ईश्वरले हामीलाई मोज मस्ती गर्न नै सृष्टि गर्नु भएको हो त, के हाम्रो जीवन उद्देश्य विहीन छ त? यी अकमक्क पार्ने प्रश्नहरूको सही, सटीक र स्पष्ट उत्तर इस्लाम धर्मले मात्र दिन सक्छ। अल्लाहले अन्तिम धर्म ग्रन्थ कुरानमा भन्नुभएको छ, वमा खलक़तुल जिन्न वल इन्स इल्ला लियअबुदून, मैले जिन र मानवलाई केवल आफ्नो उपासनाको लागि सृष्टि गरेको हुँ। जिन एक प्रकारको अदृश्य प्राणी हो। अल्लाहले जिनलाई आगोबाट, फरिस्तालाई प्रकाशबाट र हामी मानवलाई माटोबाट सृष्टि गर्नुभएको हो। श्रोताबिन, हाम्रो जीवनको असल उद्देश्य भनेको आफ्नो सृष्टिकर्ताको खोज गर्नु, पहिचान गर्नु र मात्र उहाँको उपासना गर्नु हो। र हाम्रो सृष्टिकर्ता उपरवाला अल्लाह हुनुहुन्छ। कुन अल्लाह? यो प्रश्न हाम्रो दिमागमा उब्जन सक्छ। कुन अल्लाह? त्यो अल्लाह जसले हामी र हामी भन्दा पहिलेका सम्पूर्ण मानिसहरूलाई सृष्टि गर्नुभएको हो। कुन अल्लाह जसले हाम्रो लागि यो धरतीलाई ओछ्यान र आकाशलाई छाना बनाउनु भएको हो। त्यो अल्लाह जसले आकाशबाट पानी बर्साएर अनि जमिनबाट अनाज र फलफुलहरू उत्पादन गरेर हाम्रो जीविका धान्ने उत्कृष्ट व्यवस्था गर्नुभएको हो। यी हेर्ने आँखाहरू र सुन्ने कानहरू पनि उहाँकै वरदान हुन्। उहाँले हामीलाई बुद्धि, विवेक, स्वास्थ्य, धन सम्पत्ति, घर परिवारको माया, सुख, शान्ति र समृद्धि वरदान दिनुभएको हो। यहाँसम्म कि यो नीलो आकाश, यो विशाल धरती, सूर्य, चन्द्रमा, जुन, तारा, हावा पानी, खोला, नदी नाला, भीर पाखा लगायत यो सिङ्गो संसारलाई नै हाम्रो सेवामा खटाइदिनु भएको छ। त्यसो भए इस्लाम के हो त? आदरणीय श्रोताबिनहरू, सर्वप्रथम इस्लामको अर्थलाई बुझ्ने प्रयास गरौँ है त। इस्लाम अरबी भाषाको शब्द हो र यसको मूल शब्द सलम हो र यसैबाट सलाम सर, सलाम पनि यसैबाट हुन्छ, जसको अर्थ भनेको शान्ति र समर्पण हो। इस्लामको अर्थ शान्ति र समर्पण हो। शान्ति भन्नाले इस्लामले मान्छेको जीवधन र इज्जतको सुरक्षा प्रदान गर्दछ, मान्छेको घाँसबास र कपासको प्रत्याभूति प्रदान गर्दछ र जुन देशमा वास्तविक रूपमा इस्लामी नियम लागू हुन्छ त्यहाँको वातावरण पनि शान्तिमय हुन्छ, मायाले ओतप्रोत हुन्छ। अनि समर्पण भन्नाले आफ्ना सम्पूर्ण इच्छा तथा आकांक्षाहरू सत्य ईश्वर उपरवाला अल्लाहप्रति समर्पित गर्नु भनेको इस्लाम हो। उहाँको आदेशको पूर्ण पालना गर्नु भनेको इस्लाम हो। अर्थात् सत्य ईश्वर अल्लाहप्रति पूर्ण रूपमा समर्पित हुनु, उहाँको मात्र उपासना गर्नु र उहाँ बाहेकका सम्पूर्ण देवी देवता र सृष्टिहरूको दासत्व र उपासनाबाट मुक्त हुनु भनेको इस्लाम हो। यो अर्थ अनुसार यो सिङ्गो संसार नै मुस्लिम हुन् त, किनभने यो नीलो आकाश, यो सूर्य, चन्द्रमा, जुन, तारा, हावा पानी, चराचुरुङ्गी सबै उहाँकै आदेशको पालना गरिरहेका छन्। अल्लाहले जसलाई जुन काममा खटाउनु भएको छ
ती सबै त्यही काममा तल्लीन छन्। कसैले पनि अर्काको परिधिभित्र हस्तक्षेप गर्दैनन्। दिनले रातलाई र रातले दिनलाई उछिन्ने प्रयास पनि गर्दैनन्। त्यति मात्र होइन, तपाईहरूले बसिरहनु भएको ठाउँ पनि मुस्लिम हो। अहिले हामी जुन हावामा सास लिइरहेका छौँ यो हावा पनि मुस्लिम हो। यो इस्लामको अर्थ भयो शान्ति र समर्पण। अनि मुस्लिमको अर्थ के हो त? मुस्लिमको अर्थ भनेको आज्ञाकारी भक्त हो। किनभने असल र आज्ञाकारी भक्तलाई नै अरबी भाषामा मुस्लिम भनिन्छ, जसले आफ्ना सम्पूर्ण इच्छा तथा आकांक्षाहरूलाई सृष्टिकर्ता अल्लाहप्रति पूर्ण रूपमा समर्पित गर्छ। उसलाई नै मुस्लिम अर्थात् आज्ञाकारी भक्त भनिन्छ। अथवा इस्लाम धर्म मान्ने व्यक्तिलाई मुस्लिम भनिन्छ। म एउटा उदाहरणले यो अर्थ स्पष्ट पार्न चाहन्छु। मानौ मेरो हातमा एउटा रक्सीको गिलास छ। खाऊ खाऊ मन लागिरहेको छ, तर म खान्न। किन? किनकि अल्लाहले हामी मानव जातिको लागि रक्सी अवैध गर्नुभएको छ। खाने मन छ, मेरो चाहना हो, तैपनि मैले आफ्नो चाहनालाई, मैले आफ्नो मर्जीलाई अल्लाहको मर्जीमा समर्पित गरेँ र जाँड रक्सी खाइन, अर्थात् म मुस्लिम भएँ। यसले के प्रमाणित गर्छ भने श्रोताबिन, इस्लाम धर्म कुनै जातपात, कुल, वंश, संघ, संस्था र दलको नाममा सीमित छैन। सर्वशक्तिमान सृष्टिकर्ता उपरवाला अल्लाहप्रति पूर्ण रूपमा समर्पित हुनु भनेको इस्लाम हो। त्यसै गरी यसले यो पनि प्रमाणित हुन्छ कि मुस्लिमको घरमा जन्म लिएमा वा मुस्लिमको छोरा वा नाति नातिनी भएमा कोही व्यक्ति मुस्लिम हुन सक्दैनन्। यहाँसम्म कि ला इलाहा इल्लल्लाह मुहम्मदुर रसूलुल्लाह, अल्लाह बाहेक कोही वास्तविक पूज्य छैन र मुहम्मदुर रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम अल्लाहका अन्तिम दूत हुन्, अन्तिम सन्देशटा हुन्। यो कुरालाई तन मन र वचनले गवाही नदिउन्जेल कुनै पनि व्यक्ति मुस्लिम हुन सक्दैन। श्रोताबिन, इस्लाम सत्य धर्म हो। इस्लाम कुनै मान्छेले बनाएको धर्म होइन। र यो कुराको अर्को प्रमाण के छ भने हुने छैन, अतः उहाँले कुनै नयाँ धर्मको आविष्कार वा स्थापना गर्नु भएन। अतः इस्लाम कुनै नयाँ धर्म होइन, बरु यो पृथ्वीकै सबैभन्दा पुरानो र सम्पूर्ण दूतहरूको धर्म हो। आदरणीय श्रोताहरू, आउनुहोस् अब इस्लामका केही विशेषतामाथि छलफल अनि मनन गरौँ। हुन त इस्लामका प्रशस्तै विशेषताहरू छन्। ती मध्ये 10 वटा महत्त्वपूर्ण विशेषताहरू बुँदागत रूपमा यहाँहरू समक्ष राख्ने प्रयास गर्नेछु इन्शाअल्लाह। इस्लाम धर्मको सबैभन्दा पहिलो विशेषता के छ भने इस्लाम प्राकृतिक धर्म हो। इस्लाम प्राकृतिक धर्म हो, एकदमै शुद्ध, स्वच्छ, पवित्र र 100% मानवीय धर्म हो। इस्लामको कुनै पनि एउटा नियम वा सिद्धान्त प्रकृति, मानवता र विवेक विरुद्ध छैन। प्रकृतिसँग सम्बन्धित सम्पूर्ण कुराहरूलाई इस्लामले समेटेको छ। चाख लाग्दो कुरा के छ भने दुनियाँमा प्रत्येक बच्चाको जन्म प्राकृतिक धर्म इस्लाममाथि नै हुन्छ। मुस्लिम भएर नै जन्मिन्छ, तर आमा बुवाको धर्म र समाजको रीतिरिवाजले गर्दा त्यो बच्चा त्यही रङ्गमा रङ्गिन बाध्य हुन्छ। यदि त्यो बच्चालाई स्वतन्त्र छोडिदियो भने उसले मात्र एक सत्य ईश्वर उपरवाला अल्लाहको उपासना गर्नेछ। अन्तिम दूत मुहम्मदुर रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो उपदेशमा भन्नुभएको छ, मा मिन मौलूदिन इल्ला युलदु अलल फित्रह फअबवाहु युहव्विदानिहि औ युनस्सिरानिहि औ युमज्जिसानिहि, रवाहुल बुखारी। अर्थात हरेक बच्चाको जन्म प्राकृतिक धर्म इस्लाम माथि नै भएको हुन्छ। चाहे त्यो बच्चा
हिन्दूको घरमा जन्म लियोस् वा यहुदी वा क्रिस्चियनको घरमा, ऊ मुस्लिम भएर नै जन्मिन्छ, तर उसको आमा बुबा यहुदी छ भने यहुदी, क्रिस्चियन छ भने क्रिस्चियन वा हिन्दू छ भने हिन्दू इत्यादि बनाइदिन्छ। नम्बर 2, इस्लाम धर्म शान्तिको धर्म हो। सुख, शान्ति र समृद्धिको अर्को नाम भनेको इस्लाम हो। हत्या, हिंसा, आतंक, बलात्कार, व्यभिचार, दुराचार, भ्रष्टाचार, विकृति र विसङ्गतिसँग इस्लामको कुनै सम्बन्ध छैन। एउटा निर्दोष व्यक्तिको हत्या गर्नु सिङ्गो मानवताको हत्या हो र एउटा निर्दोष व्यक्तिको ज्यान जोगाइदिनु सिङ्गो मानव समाजलाई नयाँ जीवन प्रदान गर्नु हो भनेर इस्लामले घोषणा गरेको छ। तर विडम्बना के छ भने आज मिडियाले, विशेष गरी इस्लाम शत्रुले इस्लामलाई नै आतंकको आरोप लगाउँदै आएको छ। यहाँसम्म कि विश्वव्यापी रूपमा फैलिएको महामारी कोरोना भाइरसलाई पनि इस्लामसँग गाँस्ने अपवित्र प्रयास गरिएको छ। यो एकदमै घोर र निन्दनीय अपराध हो। नम्बर 3, इस्लाम धर्मको तेस्रो विशेषता के छ भने इस्लाम सम्पूर्ण समस्याहरूको समाधान हो। आर्थिक, सामाजिक, राजनीतिक, लैंगिक, नैतिक, शैक्षिक जुनसुकै समस्या भए पनि इस्लामले त्यसको समाधान आज भन्दा 14 शताब्दी पहिला नै प्रस्तुत गरिसकेको रहेछ। आज हामी समस्या नै समस्यामा अल्झेका छौं, गरिबीको दलदलमा फँसेका छौं। गरिबी निवारण गर्ने इस्लामको सिद्धान्त एकदमै उत्कृष्ट सिद्धान्त हो। प्रत्येक धनी व्यक्तिले आफ्नो कुल धन सम्पत्तिबाट 2 रुपैयाँ 50 पैसाको दरले वर्षमा एक पटक अनिवार्य रूपमा दान निकाल्नु पर्ने हुन्छ। यसरी हाम्रो समाजमा कोही पनि गरिब भोकै बस्दैन। यदि विश्वले गरिबी निवारण गर्ने इस्लामको यो सिद्धान्त र उत्कृष्ट नियमलाई लागू गरियो भने विश्वमा कोही पनि गरिब हुने छैन इन्शाअल्लाह, र शब्दकोशबाट नै गरिब शब्द हराउनेछ। नम्बर 4, इस्लाम सम्पूर्ण जीवन व्यवस्था हो। जन्मदेखि मृत्युसम्म जीवनका सम्पूर्ण पक्ष तथा आशा अभिलाषाहरूलाई इस्लामले समेटेको छ। सलाह पढ्नु, अजान दिनु, दान दिनु मात्र इस्लाम होइन, बरु इस्लामले आस्था, आदर्श, आचरण, नैतिकता, दार्शनिक कुरा, सभ्य समाज, विकसित र समृद्ध राष्ट्र निर्माण गर्ने विधि विधानलाई प्रष्ट पारेको छ। पाइला पाइलामा मानवको मार्गदर्शन गरेको छ। खानपिन गर्ने तरिकादेखि लिएर सुत्ने, बिउज्ने, यहाँसम्म कि दिशा पिसाब गर्ने तरिका समेत इस्लामले छर्लङ्ग पारेको छ। नम्बर 5, इस्लाम धर्मको 5औं विशेषता के छ भने इस्लाम छुवाछुत र जातीय विभेद मुक्त धर्म हो। इस्लाम विश्वव्यापी भाइचारा प्रस्तुत गर्दछ। हामी सम्पूर्ण मानव एउटै दम्पति आदम र हव्वाका सन्तान हौ भनेर इस्लामले घोषणा गरेको छ। इस्लामले सम्पूर्ण मानव, गोरो कालो, धनी गरिब सम्पूर्ण जात वर्गलाई एकै इकाइको रूपमा हेरेको छ। कुरानमा भनिएको छ, या अय्युहन्नासु इन्ना खलक़नाकुम मिन ज़करिन व उन्सा, हे मानव हो, मैले तिमीहरूलाई एक पुरुष तथा एक महिलाबाट सृष्टि गरेको हुँ। श्रोताबिन हो, हामी मध्ये न कोही बाहुन सबैभन्दा ठुलो, न कोही शूद्र, न कोही दलित सबैभन्दा तुच्छ, बरु हामी सबै बराबर हौं, किनकि हामी सबै मानव हौं र एउटै दम्पति आदम र हव्वाका सन्तान हौं। इस्लाममा कोही ठुलो, कोही सानो र कुनै जात भात हुँदैन। हामी सबै मानव हौं, यो नै हाम्रो जात हो। यद्यपि आज हाम्रो समाजमा जोबन चल्ने तर जात नचल्ने, कुकुर र जनावरको पूजा गर्ने तर मान्छेलाई अछुत ठान्ने प्रवृत्ति भएको समाजलाई इस्लामले मुक्ति प्रदान गर्न सक्छ। धार्मिक भ्रम फैलाएर जातीय विभेदमा थिचिएका मिचिएका दलित,
वैश्य वा शूद्र भन्नेहरूलाई इस्लामले मात्र जातपात र छुवाछुतको बन्धनबाट मुक्ति प्रदान गर्न सक्छ। अतः हामी मानव हौं र मानवीय जातिलाई भेदभाव रहित व्यवहार गरौं। नम्बर 6, इस्लाम धर्मको अर्को विशेषता के छ भने इस्लाम विश्वव्यापी धर्म हो, सबैका लागि र सधैँका लागि। इस्लामका ढोका सबैको लागि खुल्ला छ। सबैलाई इस्लाममा हार्दिक स्वागत छ। विश्वकै सम्पूर्ण जात वर्गलाई इस्लामको शिक्षा कुनै खास स्थान, खास जाति या खास युगको लागि सीमित नभई सम्पूर्ण मानवको लागि हो। जो कोही पनि इस्लामको सत्य तथ्य पत्ता लगाएर इस्लामलाई ग्रहण गर्न सक्छ र इस्लामको एउटा सम्मानित सदस्य बन्न सक्छ। नम्बर 7, इस्लाम विश्वकै सबैभन्दा पुरानो र अप टु डेट धर्म हो। आज यो दुनियाँमा पठाइएको पहिलो र अन्तिम धर्म इस्लाम नै हो। पुरानो भन्नाले पृथ्वीको प्रथम मानिस आदम अलैहिस्सलामलाई जुन विधि विधान दिएर पठाइएको थियो त्यसैको नाम त इस्लाम हो। र अप टु डेट भन्नाले अन्तिम रसूल मुहम्मदुर रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले त्यही धर्मलाई आज भन्दा 14 शताब्दी पहिला परिपूर्ण गरेर जानुभयो। अतः इस्लाम धर्म संसारको प्रथम मानिस र प्रथम दूत आदमबाट सुरु भएको र अन्तिम दूत सम्पूर्ण दूतहरूका समापक मुहम्मदुर रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमबाट परिपूर्ण भएको प्रमाणित हुन्छ। इस्लाम आज भन्दा 14 शताब्दी पहिला जति उचित थियो आज पनि त्यत्तिकै उचित छ र भोलि महाप्रलयको दिनसम्म उत्तिकै उचित रहनेछ। नम्बर 8, इस्लाम एकदमै सहज र सरल धर्म हो। कुनै पनि मानवलाई उसको शक्ति भन्दा बढी बोझ वा जिम्मेवारी दिइएको छैन, किनभने यो न्याय, निसाफ र मायाको धर्म हो। मानिस त मानिस हो। इस्लामले जनावर र चराचुरुङ्गी समेत पनि माया र सद्व्यवहार गर्ने आदेश दिएको छ। नम्बर 9, इस्लाम धर्म कुनै व्यक्ति विशेषको नाममा नामकरण गरिएको होइन, बरु अल्लाहले स्वयं यो धर्मको नाम इस्लाम र यो धर्म मान्ने व्यक्तिको नाम मुस्लिम राख्नु भएको छ। कुरानमा भनिएको छ इन्नद्दीन इन्दल्लाहिल इस्लाम। अल्लाहको दृष्टिमा धर्म भनेको इस्लाम हो। अल्लाहले स्वीकार गर्नु भएको धर्म मात्र इस्लाम हो। अर्को श्लोकमा भनिएको छ वरदितु लकुमुल इस्लाम दीना। मैले तिमीहरूका लागि इस्लाम धर्मलाई रोजिसके। इस्लाम धर्म कुनै मान्छेले बनाएको होइन वा कुनै जातपातसँग सम्बन्धित होइन। यो इस्लाम ईश्वरले माथिबाट हामी सम्पूर्ण मानवको लागि रोजेर पठाउनु भएको धर्म हो। त्यसैगरी इस्लाम धर्म मान्ने व्यक्तिलाई मुस्लिमको नाम पनि उहाँले नै राखिदिनु भएको छ। कुरानमा भनिएको छ हुवा सम्माकुमुल मुस्लिमीन मिन क़ब्लु व फी हादा। उहाँले नै तिमीहरूको नाम मुस्लिम राखिदिनु भएको छ। त्यसैले होला अन्तर्राष्ट्रिय सर्वे अनुसार विश्वमै सबैभन्दा तीव्र गतिले फैलिरहेको धर्म इस्लाम हो। विशेष गरी विकसित मुलुकहरू युरोप, अमेरिका, क्यानाडा, जापान, फ्रान्स इत्यादि देशहरूमा तीव्र गतिमा फैलिरहेको धर्म इस्लाम हो, किनभने इस्लाम प्राकृतिक धर्म हो, इस्लाम शान्तिको धर्म हो, इस्लाम विश्वव्यापी भाइचारा प्रस्तुत गर्दछ। नम्बर 10, इस्लामको सबैभन्दा ठूलो विशेषता के छ भने इस्लाम एकेश्वरवादको धर्म हो। एकेश्वरवाद इस्लामको प्रतीक हो। आदरणीय श्रोताबिनहरू, एकेश्वरवाद इस्लामको अमूल्य गहना र सबैभन्दा ठूलो विशेषता हो। आज पृथ्वीमा रहेका प्राय सम्पूर्ण धर्महरूमा एक भन्दा बढी भगवानको पूजा गरिन्छ। सृष्टिकर्ताको नाममा काल्पनिक देवी देवता, मूर्ति र प्रतिमाको पूजा गरिन्छ, तर इस्लाममा मात्र एक सत्यश्वर उपरवाला
अल्लाहको उपासना गरिन्छ। कुल हुवल्लाहु अहद। आदरणीय श्रोताबिनहरू, के जन्मेर मर्नेहरू, ओइलिएर झर्नेहरू, उदाएर अस्ताउनेहरू ईश्वर हुन सक्छन् र? एकचोटि सोचौं त, मनन गरौं त। कदापि हुन सक्दैनन्। वास्तविक ईश्वर त ऊ हो जो सधैँ जीवित रहिरहनेछ र हरेक प्रकारको कमी कमजोरीबाट पवित्र छ, एकदमै सम्पन्न छ, जसलाई ऊँघ र निद्रा लाग्दैन, जसलाई हामी अल्लाह भनेर चिन्दछौँ र उहाँ माथि हुनुहुन्छ। श्रोताबिन, ईश्वरमाथि आस्था नराख्ने धेरै मानिसहरू प्रलयको दिन, हिसाब किताबको दिन आफूलाई दोषी ठान्दै र पछुताउँदै भन्ने छन्, यदि मैले मृत्यु पश्चातको जीवनको लागि सत्य ईश्वर अल्लाह माथि आस्था राखेको भए आज नर्कमा जानु पर्ने थिएन होला। र अर्कोले भन्ने छ, यदि म मानिस नभई केवल धुलो भइदिएको भए आज मेरो हिसाब किताब हुने थिएन होला। त्यसैले सत्य धर्मको खोज गरौं। आदरणीय श्रोताबिन, हामी सत्य धर्मको खोज गरौं अनि प्रमाणित भएपछि, आफ्नो चित्त बुझेपछि, आफ्नो खुसीले, आफ्नो रहरले सत्य धर्म इस्लामलाई आत्मसात गरौं। नत्र ठूलो बिचल्ली हुनेछ। मृत्यु पश्चातको जीवनमा हामी न घरको हुनेछौँ न घाटको। यो मेरो भनाइ होइन, सत्यश्वर अल्लाहको भनाइ हो। आदरणीय श्रोताबिनहरू, यदि कसैले इस्लाम धर्म आत्मसात गर्छ भने अल्लाहले उसका अघिल्ला सम्पूर्ण पापहरूलाई पखालिदिनुहुनेछ र ऊ भर्खरै जन्मेको नवजात शिशु जस्तै एकदमै चोखो हुन्छ, मानौ उसले एउटा नयाँ जीवन पाएको छ। अल्लाहले हामी सम्पूर्ण मानवलाई प्राकृतिक धर्म, असल धर्म, सत्य धर्म, ईश्वरले माथिबाट रोजेर पठाउनु भएको धर्म इस्लामलाई ग्रहण गर्ने शक्ति प्रदान गरून् अनि हामी सम्पूर्ण मुस्लिम दाजुभाइ तथा दिदी बहिनीहरूलाई इस्लाम धर्ममाथि कायम राखुन् अनि सिकेको ज्ञानलाई सकेसम्म आफ्नो जीवनमा उतार्ने तौफिक प्रदान गरून् अनि सर्वत्र इस्लामतिर अल्लाहको आह्वान गर्ने, सत्य आह्वान गर्ने क्षमता प्रदान गरून्। आमीन भन्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। मलाई दुई शब्द राख्ने मौका दिनु भएकोमा जनक नन्दनी एफएम आयोजक वर्गप्रति विशेष गरी मेरो आदरणीय उस्ताद गुरु शेख मुस्तकीम मदनीज्यू र उहाँका सम्पूर्ण सहयोगी हातहरूप्रति आभार व्यक्त गर्दछु। हस्त जजाकल्लाह खैर। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहु।